मलाई छोडेर आउने तेरो मैले कहाँ हरायो अन्त भाइ ऊ हराएर अर्कोलाई भन्ने अर्कोलाई भन्ने आफू हराएर अनि एउटा खुसीको कुरा चाहिँ के भने नि साथीहरू अब प्याजुङ नासामा जुन खाना लागेको खोइ छ नि त्यो चाहिँ अब धेरै छैन है बहिनीहरू मेरो बहिनीहरू भनेपछि ल अब सोल्टिमिनी पर्नेहरू चाहिँ कमेन्ट गर्दा हुन्छ कमेन्ट गरेर सिट प्याक गरेर सिट रिजर्भ गरेर आउँदा हुन्छ है खोइको लागि मेरो बहिनी मेरो बहिनी है दुईजना अब यहाँ चाहिँ हाम्रो फेरि यस्तो छ यो लालीगुराँसको रूप चाहिँ सबै राख्छ अनि यो बाँकी यो भुइँको मात्रै फाँड्छ कि यो सानसानो मात्रै ल फाँडौँ है त प्याजुङ नासातिर चाहिँ यो रमाइलोमा मात्रै रमाइलो होइन कि काम गर्दा पनि रमाइलो हुन्छ क्या जे गर्दा पनि रमाइलो हो प्याजुङ नासातिर मौका मिल्यो भने चाहिँ आउनुहोस् है त प्याजुङ नासातिर घुम्ने मौका पायो भने आउनु होला रमाइलो छ एकदम काका कस्तो भइरहेको एकदम गुड एकदम गुड है ल आज चाहिँ सरलाकै क्लियर गरिन्छ नि त आज मजाले हो नि क्लियर गर्ने कत्रो घुरो यहाँ त बोलो भित्रैसम्म छ डेन्जर छ के त्यहाँ कुनै भेटाउनु क्या है यत्रै गुरै नजारा बवाल छ है बर्खा लाग्नुभन्दा अगाडि एउटा हामी सबैजना यो खोइको उपलक्ष्यमा एउटा रमाइलो गरौँ एउटा मेमोरेबल क्रिएट गरौँ प्याजुङ नासामा आएर सम्पूर्णलाई चुले निम्तो है त ल है त साथीहरू फेरि पनि आजको भ्लग सुरु भइसकेको छ हाम्रो सम्पूर्ण भ्युअर्सहरूलाई फेरि पनि स्वागत गर्न चाहे राइडु भ्लग्समा अनि होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम फिट एन्ड फाइन भएको अब देखिराख्नु भयो होला तपाईँहरूले है म एकदम फिट एन्ड फाइन छु र आजको थम्नेल हेरे अनुसार तपाईँहरूले अलिकति अनुमान त लगाइसक्नु भयो होला आजको भ्लग के विषयमा हुँदैछ भन्ने कुरा यदि थाहा छैन भने स्टे ट्युन अब के कस्तो हुन्छ आज त्यहाँ माथि सबै फ्लो म देखाउनेछु तपाईँहरूलाई कृपया भ्लगले चाहिँ स्किप नगरिकन सरर लगाएर हेर्नु होला सो हाम्रो चाहिँ प्याजुङ नासादेखि थोरै माथि जङ्गलमा एउटा पुरानो इतिहास लुकेको एउटा जोगी गुफा भन्ने ठाउँ छ कि कतिपयलाई थाहा होला कतिपयलाई थाहा नहोला थाहा छैन भने राम्रोसँग सुन्नु होला हाम्रो चाहिँ त्यो माथि जोगी गुफा भन्ने एउटा ठाउँ छ त्यहाँ चाहिँ पहिला जोगीहरू बसेको थियो अरे है त्यहाँ फेरि कस्तो ठाउँमा बसिया छ भने पुरै त्यो ढुङ्गाको परा भिर हुन्छ नि परामा चाहिँ पुरै त्यो खोपेर भित्र गुफा बनाएर बसेको रहेछ क्या त्यहाँ अनि त्यस्तो त्यस्तै पुरानो इतिहासहरूको कुराहरू छ त्यहाँ चाहिँ अनि पछि जोगीहरूलाई चाहिँ लुटपाट गऱ्यो पहिला शङ्करकालमा अनि लखड दियो अनि त्यहाँबाट चाहिँ त्यो जोगीहरू कहिले पनि कुनै त्यहीँ मऱ्यो कुनैलाई चाहिँ लखड दियो अनि भाग्नेहरू चाहिँ फर्किएर पनि आएन भन्ने कुरा चाहिँ सुनेको थियो है मैले यसो पहिलातिरको बुढाबाजे अर्को मुखबाट मैले त्यो सुनेको है सो आज हामी त्यहाँ चाहिँ कस्तो भने त्यो पुरै पार्क जस्तो बनाएको छ कि पार्क जस्तो अनि पिकनिक स्पोट त्यस्तो त्यस्तै छ भनौँ न त्यहाँ अब त्यहाँ गएर म तपाईँहरूलाई देखाउँछु त्यहाँ चाहिँ ओभर झाडी भएको रहेछ अनि त्यो झाडी चाहिँ आज फाड्ने ल भनेर गाउँको सबैलाई कडकोलेले ल है त भोलि चाहिँ माथि जङ्गलतिर फाट्न जानुपर्छ है गोबर डाँडा फाट्न जानुपर्छ सफा गर्नुपर्छ भनेर कराउनु भएको थियो सो हामी चाहिँ निस्किसक्यो माथि सबै भेटघाट जम्मा भइरहेको होला हेलो गाइज म चाहिँ होइन हामी चाहिँ गुम्बा डाँडा सफा जानु आँटेको आज चाहिँ अनि दाइले दाइ चाहिँ मुनि आउँदैछ
मैले भ्लग बनाइदिएको ल है यस्तो घाम ला यस्तो गाउँ गएर अब काम गर्नुपर्छ यस्तो टिल्ली बाजुमा यहाँ जाँदैछु कोही कोही गइसक्यो कोही कोही आउँदैछ बिस्तारै हामी चाहिँ हिँडेको यति हिँड्दै म थाक्छ यार के गर्नु साथीहरू गाह्रो छ उतैबाट छ कि बाटो हामी चाहिँ यहाँ माथि डाँडामा जाँदैछु माथि घाम चाहिँ अति लाग्यो कि गाइज होइन नि कहाँ बिर्स के बाटो त होइन भने उता माथि के हो त्यो बाटो त बुनि चाहिँ हात हो त हामी त माथि जान्छ गाइज यस्तै हो गर्मीले गर्मीले मुख्छन् पानी लग्नुपर्छ त्यहाँ पानी आउँदैन लग्नैपर्छ पानी हातबाट गाह्रो छ नि त्यहाँ के हो ओ माई गॉड व्हाट इज दिस व्हाट इज दिस गर्ल ठुमुक ठुमुक हिँड्दा व्हाट इज दिस गर्ल हेलो हेलो के गर्नु भाउ बढी भा माथि घर गर्छु अहिले हिँड्दामा थाहै गएको अन्त पुगेर कसरी काम गर्ने होला गाइज त्यही चिन्तामा परिरहेको छु ल हजुर आउनु न यहीँ छु हामी कस्तो ओलेस ओलेस हिँड्ने गर राइडर भ्लग चाहिँ लास्ट ओलेस ओलेस हिँड्छ है गाइज लास्ट हिँडिरहेको छन् आफ्नो पारामा बिस्तारै आउँदैछ ऊ उताबाट बिस्तारै आउँदैछ उताबाट ऊ कहाँ हराएर अन्त भाइ ऊ हराएर अर्कोलाई भन्ने अर्कोलाई भन्ने आफू हराएर यस्तो छ दाइ त ऊ त्यस्तो छ दाइ के भयो त अस्ति अनुभव देखाउने हो नि त होइन कि ल अब हामी चल्दिएको कहाँतिर चल्दिएको भनेपछि गुफा डाँडातिर चल्दिएको काम गर्न अघि अहिले के भन्यो होला अहिले हेर्नु न के छ र म अब सार ए मै भएन जे पहिले मैले राम्रोसँग भ्लगर हेर्छु हो ओहो भ्लगर बन्ने लक्षण त तिम्रो तिमीमा नि छ क्या हो छ म नि खोल्छु मेन छ नि नबनाएर म त सब्सक्राइबर नभएर म त अब ए भिडियो बनाएर हालेपछि पो सब्सक्राइबर आउने हो त अनि पहिल्यै सब्सक्राइबर खोजेर हुन्छ अब हालमा नि बिस्तारै अनि एउटा खुसीको कुरा चाहिँ के भने नि साथीहरू अब प्यारुङ नासामा जुन खाना लागेको खोइ छ नि त्यो चाहिँ अब धेरै छैन है आज कति कति हो सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस अब नौ दस एघार बाह्र दस एघार दिन मात्रै बाँकी छ अनि लगभग प्रायः ठाउँमा चाहिँ चिठी पुगिसक्यो होला जस्तो लाग्छ है यदि पुगेको छैन भने चाहिँ आउँदैछ है लगभग बिस पच्चिसवटा गाउँमा चाहिँ पच्चिस नै होइन तिसवटै पुग्यो होला सायद लगभग पच्चिस तिसवटा गाउँमा चाहिँ पुरै चिठी काट्ने भनेर नेम लिस्ट लेखेको थियो योभन्दा अस्ति अगाडिको त्यो घाँटु नाचेको भ्लगमा मैले भनेको पनि थियो यदि तपाईँहरूले त्यो हेर्नुभएको छैन भने अहिले पनि फेरि भन्दैछु है चिठी आउँदैछ हरेक गाउँमा प्यारुङ नासादेखिको लगभग तनहुँदेखि गोर्खा बारपकसम्मको पुरैलाई चाहिँ समेटेको छ हामीले रानेश नगरपालिका अनि माथि दुध पोखरी हुन्छ नि यो प्यारजुङदेखिको नजिक नजिकको आफन्त गाउँ आफन्त जिल्लामा चाहिँ प्रायमा पुर्याउने चाहिँ हाम्रो काम जारी रहेको छ अहिले लगभग दस पन्ध्रवटा गाउँमा चाहिँ पुगिसक्यो होला मैले त्यहाँ नेम लिस्ट हेरे अनुसार ठिक छ अब चिठी आएको छैन भने चाहिँ आउँछ छिट्टै है अझै पनि नौ दस दिन बाँकी छ यो भ्लग ज जसले हेर्दै हुनुहुन्छ यदि चिठी पाउनुभएछ भने आउनु होला है अब त बर्खा पनि त लाग्यो फेरि अघि अब अन्तिम रमाइलो
चाहिँ अब खोइमा गर्नुपर्छ ल साथीहरू, बर्खा लाग्यो नि त अब ए ल हाम्रो बहिनीहरू मेरो बहिनीहरू भनेपछि ल अब सोल्टिमिनी पर्नेहरू चाहिँ कमेन्ट गर्दा हुन्छ, कमेन्ट गरेर सिट प्याक गरेर सिट रिजर्भ गरेर आउँदा हुन्छ है खोइको लागि मेरो बहिनी मेरो बहिनी है दुईजना राम्रो त छैन अब नपुग्नेहरूलाई चाहिँ सरी है त दुःख नमान्नु अर्को साल बढ्दैछ सोल्टिनीहरू यो दुईवटा मात्रै होइन छ अझै बढ्दैछ भर्खरै यत्रो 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 भयो अर्को साल यत्रो भएपछि ठिक्क हुन्छ अर्को साल खोइमा है यसपालि हरेस यसपालि पाएन भनेर सोल्टिनीहरू पाएन भनेर हरेस नखानु अर्को साल चाहिँ ठिक्क हुन्छ है बढ्दैछ अब यति भन्दै हामी माथि गुबडाँडा गएर भेट्छौँ होला सायद आज रमाइलो पनि हुनेवाला छ क्या कालिम्पोङसम्म त मान्छे धेरै भएर हो कि जे गर्दा पनि रमाइलो हुन्छ क्या हाम्रो गाउँमा त रमाइलो हुनलाई त मान्छे भेट्नै पर्दैन गाउँको सबै कुकुर एउटा ठाउँमा जम्मा भयो भने यसै रमाइलो हो मान्छे मान्छे भन्दा पनि कुकुर धेरै छ कि पालिम्पोङसम्म चाहिँ त्यही भएर भोज भतेरमा मान्छे भन्दा कुकुर धेरै आइपुग्छ क्या ल अब चाहिँ हामी माथि गएर भेट्नेछौँ है त ल है त सबै जम्मा भइसकेको अवस्था अब हाम्रो काम विस्तृत रूपमा जान्छ है ल यता बढालिसक्यो भइरहेछ काम हेलो मामा कस्तो लागिरहेछ आज एकदम बिन्दास है ल हस्तो मामा है ताप लेजी ताप लेजी वा बाबु ओहो उराठिना नेप्लेस हो ल है आमानी के छ ठिक छ आज नि अहिले रमाइलो गर्नुपर्छ है ल ल है त सबै जम्मा भइसकेको अवस्था छ अब भट्टाभट कामतिर लागिरहेछ सबलाई एक सर्ट सर देखाउँछु म बुझ्यो खै दि यहाँ न चनेचो भयो यसैले यसैले ल है भट्टाभट यता चाहिँ मान्छे पुगिसक्यो भने केटाहरू सबै यतै छ म नि यतै जान्छु थाहै नभनेको अरे ल है त ल भाँडा भाँडा केटा हो भाँडा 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 सोल्टी राम्रोसँग भाँडौ है बिस्तारै है त अब यहाँ चाहिँ हाम्रो फेरि यस्तो छ यो लालीगुराँसको रुख चाहिँ सबै राख्छ अनि यो बाँकी यो भुइँको मात्रै फाँड्छ कि यो सानो सानो मात्रै ल अब फाँडौँ है त प्याजुङ नासातिर चाहिँ यो रमाइलोमा मात्रै रमाइलो होइन कि काम गर्दा पनि रमाइलो हुन्छ क्या जे गर्दा पनि रमाइलो हो प्याजुङ नासातिर मौका मिल्यो भने चाहिँ आउनुहोस् है त प्याजुङ नासातिर घुम्ने मौका पायो भने आउनु होला रमाइलो छ एकदम त्यो चिलाउने चाहिँ के काम पनि भइरहेछ रमाइलो पनि भइरहेछ आज तपाईँहरूलाई हाम्रो यो फाड्ने क्रममा चाहिँ के हुन्छ सबै देखाउने ट्राई गर्छु र देखाउँछु पनि भिडियोलाई स्किप नगरिकन स्टे ट्युन है हाँसी बेसरी लागेछ क्या छोडी यति हेरिक हेर गाह्रो पऱ्यो नि त Thank you.
आच्छी 15 पब्लो ल है बापै बापै आच्छी ल है फाडिरहेछ है फाडिरहेछ काम भइरहेछ मजाले यताको यो पाटो पुरै भ्याउनुपर्छ जङ्गलै पुरै सबै फाड्नुपर्छ यताको पाटो कम्पाउन्ड लगाएको पाटो जति सबै फाड्नुपर्छ अनि यो चाहिँ ठाडो सिडीको बाटो छ अहिले लास्टमा चाहिँ फाडिसकेपछि सबै नजारा देखाउँछु म तपाईँहरूलाई कस्तो देखिन्छ भनेर फुगु बेलै छ त हो बेलै छ यसरी फाड्यो क्या हो फाट्दैछ बाबु ल फाड्नु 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 ल भाइ एक हाँस दिन्न एक हाँस दिन्न काम गर्नु पर्यो ए ल अहिलेपछि हाँस्ने औषधि खाएपछि है हाँस्ने औषधि खाएन बाजेले ल काका कस्तो भइरहेछ एकदम गुड एकदम गुड है ल आज चाहिँ सरलाकै क्लियर गरिन्छ नि त आज मजाले हो नि ल क्लियर गर्ने है पुरै तिनीहरूलाई बनाऊ ल तिमीहरूले एकचोटि तिमीहरूले पाँचचोटि फाँडेको त मैले एकचोटिमै फाँड्छ फाँडेर आएको हामी सिकाउँछ बहिनी भएर दाइलाई दादालाई को हो तिमीहरूको मामा हो नामै काफी छ नामै काफी छ फाँडै खत्र भइरहेको है फाँडै कस्तो भइरहेको गल भइरहेको नि त र ल यतै हेर्नु न अब अघि कस्तो थियो तपाईँहरूलाई म बिफोर एन्ड आफ्टरको भिडियो पनि देखाउने छु र अहिले चाहिँ धेरै चेन्ज भइसकेको छ यति फाँड्नले नै अघि यो बाटो पुरै झाडीले छोपेको थियो अहिले क्लियर भइसकेको छ ए बाटो सर्लक्क देखिसक्यो अनि यताको यो पुरै लाली गुराँस र काफल मात्रै रहेछ यताको पनि त्यही भित्र के छ अहिलेपछि म देखाउँछु काम सकिएपछि है ए यहाँ चाहिँ यो जोगीहरूको यो हल्का उच्छ च्यान जस्तो बनाइदिएको छ उहाँहरूको सम्झनामा यहाँ चढ्नलाई माथि सिँढी यस्तो पारा मात्रै छ कि यो त्यहाँ पाल पारेछ पुरै अरेपछि त्यो भित्र गएर देखाउँछु म है तपाईँहरूलाई अनि यो एरिया चाहिँ यस्तो छ पुरै पार्क पार्क जस्तो त हो नि होइन हाम्रो यहाँ यता पुरै फाड्ने काम भइरहेछ हामी चाहिँ यता यहाँ चट्ट लाएर यो कुवा सफा गर्न आएको यहाँ एउटा कुवा छ कि त्यो जोगीहरू बस्ने बेलाको यहाँको पानी खाने लायकको हुन्थ्यो होला तर फोहोरै फोहोर छ क्या साफ गऱ्यो भने चाहिँ खाने लायकको हुन्छ बब्बाल चिसो मिठो पानी पाइन्छ है यहाँ ल साफ हान्दैछ केटाहरूले भित्रसिर मलाई खोइ कुवा यो यो देखाउँदा कस्तो रहेछ जाने यस्तो छ कि पुरै कुवा त कहाँसम्म बुन्ने रहेछ जाजिओस् भाइ यसलाई यसलाई तान्न चाहिँ रेडी भयो है फेरि तान्नेलाई नि मलाई मलाई केही भयो भने मलाई माफ गरिदिनुहोस् म सफा गर्न आएको हो सफा मात्र गर्न आएको हो अरू केही पनि चिर कहाँसम्म पुग्ने रहेछ खुट्टा हाल्नु हाल्ने छ मान्छे छिर्ने हो क्या ए मान्छे एउटा त सरलाई छिर्दो रहेछ यार यति छिर्दो रहेछ पक्न कपडै पुगाउँछ जोगीहरूले माल जोगीहरूले माल खजाना लुगाएर राखेको कि भाइ यसो खोताला रहेछ क्या उता डेन्जर तलसम्मै खोताला त कति छिर्छ यत्रो त हेर्नु है छिर्छ तल सरलकै सबै छिर्यो यति छिर्छ क्या घुर्छ क्या डर लाग्यो भने त कत्रो घुर हो यहाँ त बोलो भित्रैसम्म छ डेन्जर छ क्या त्यहाँ कुनै भेटाउनु क्या है लेख्दै गुर ल यहाँ साफसफाइ
साफसफाइ हुँदै गर्छ एकैछिन माथितिर नि जान्छु म तपाईँहरूलाई अहिलेपछि ट्याक्क साफसफाइ भइसकेपछि निट एन्ड क्लिन चिरी च्याट्ट राम्रो भइसकेपछि म तपाईँहरूलाई फेरि देखाउँछु है सर्लक्क लगाएर ओए ठग्छ तिमीहरू ठग्छ छिटो छिटो आइज ल ओहो कान्छीले पो बेसरी गरे क्या हो साथीले काम गरेको त्यता गरौँ गरौँ लाग्दैन काम ठग्ने हो केही पनि होइन ठग्ने हो बताइ फडानी राम्रो भइरहेछ ल अब अलमोस्ट सकिसक्यो सकिन लगाइसक्यो अब अलमोस्ट यता फेरि हाम्रो वनभोज जस्तो पनि छ है आज साफसफाइ सँगसँगै वनभोज टाइपको पनि एउटा रहेको छ यहाँ पुरै कटिङ भइरहेछ मजाले मजाले कट भयो कटिङ भइरहेछ है अब यहाँ खानाको लागि पानी बसाल्दैछ यो एरियामा चाहिँ पुरै चिलित्तै भइसक्यो चिलित्तै चिप्लिन्छ होला हो अब त ल अब चाहिँ खोइ खाने बेलामा सोल्टी नै घुमाउने ठाउँ चाहिँ गजब हुने भयो है सोल्टी है हेर त खोइ खाने त नाम मात्रै हो केटाहरूको यहाँ ल्याएर चाहिँ डेटिङ बस्ने चाहना हो गजब छ है तर पिसफुल छ ठाउँ एकदम भब्बालै हुन्छ डेटिङ बस्नलाई त काइत्त हुन्छ यस्तो ठाउँ कहाँ पाइन्छ यार अबुई यो भ्लग हेरिराख्नु भएको छ भने र प्यारङनासा खोइ खाना आउने प्लानिङमा हुनुहुन्छ भने यो ठाउँमा चाहिँ आउँदा नबिर्सिनु होला यति मजाले सफा गरिरहेको छ नि हामीले मजाले यो भ्लगमा र आफै आएर घुमेकोमा अलिक छुट्टै महसुस गर्न सक्नुहुन्छ तपाईँहरूले धेरै डिफ्रेन्ट धेरै फरक पाउन सक्नुहुन्छ आउनु होला एकचोटि भिजिट गर्नलाई है त प्याजुङ खोइमा आउनु भयो भने खोइ पनि अब धेरै त छैन अब 9-10 दिन मात्रै बाँकी छ 28 र 29 त खोइ रेडी भएर बस्ने है प्याजुङ खोइको लागि ल सबै आउने है इन्भाइट गरिदेऊ ल बन्दुकले हामी राम्रो राम्रो सोल्टिनीहरूलाई इन्भाइट छ भन न जो सबै आउनु पऱ्यो केटाकेटी सबै आउनु पऱ्यो केटाकेटी बुढाबुढी सबै आउनु पऱ्यो नि त ल ठिक छ ल अब हेरौँ यो माथि चाहिँ के कस्तो छ ल यो चाहिँ हल्का सम्झनामा च्यान बनाइदिएको यहाँ चाहिँ खाना बनाएर खाने ठाउँ रे क्या पहिला यस्तो यस्तो छ क्या के बनाएको थियो थाहा भएन तर यस्तो छ कि सामानहरू राख्ने यो यत्रो ठुलो पहिला चाहिँ यो भर्याङ थिएन लगभग यो कति भयो 5-6 वर्ष जति भयो होला यो भर्याङ राखेको पहिला चाहिँ बाँस यति लामो बाँसको घारामाथि चढेर जानु पर्थ्यो अहिले चाहिँ धेरै सजिलो गरिदिएको छ यो भर्याङ राखिदिएकोदेखि अब यहाँ के छ भन्ने कुरा म देखाउँछु तपाईँहरूलाई ल भित्र चाहिँ यस्तो छ पुरै पहिला नि देखाएको थिएँ कि मैले यो पहिलाको भ्लगमा पनि छ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ गएर पनि हेर्नु होला यसको लागि विस्तृत जानकारी चाहिँ त्यहाँ छ है अलिअलि मलाई थाहा भएको जति अनि यही हो ठाउँ यति फराकिलो छ मान्छे बस्यो भने चाहिँ 4-5 जनासम्म अडिन्छ अझ यो छेउसम्म आउने हो भने चाहिँ 6-7 जनासम्म अटिन्छ तर ओभर गर्मी भयो ओभर गर्मी आफै ल यहाँबाटको नजारा चाहिँ यस्तो देखिन्छ है नजारा बवाल छ है ल हाम्रो साफसफाइ लगभग सकिसकेको छ अब यहाँ हाम्रो खाजा खाने टाइम इट्स खाजा ब्रेक है त खाजा ब्रेक मतलब अब हामी खाजा खाएर जान्छौँ घरतिर गाइस हामी चाहिँ अब सबै काम भ्याएर चाहिँ खाना खाएर नै हामी चलिसक्यो घरतिर अनि गरियो काम साम यस्तो दुःखरी काम गरियो खायो भुति आयो फोटो खिच्ने भनेको थियो कोनी भनेन खायो छोडेर हिँडेछ के फोटो खिच्ने अब ओ खिच्ने भन्ने मान्छेले त आफै बिर्सेछ के भनेर खै निशब्द भयो निशब्द भएँ म ओ माई गॉड खोजेको
यो त यस्तो पापी भ्लग भ्लग गर्ने मान्छे नि के गर्नु गाह्रो छ। अब हाम्रो ल अब हाम्रो खानपिन सकिसक्यो, काम पनि सबै सकिसक्यो, डन कम्प्लिट है त। अब हामी घरतिर लाग्दैछौँ। अब भन्नु के छ र, थ्याङ्क्स टु अल पारजुङ नासा फ्यामिली है, आज यो साफसफाइ गर्नुभएकोमा सबैजनालाई चाहिँ मनैदेखि बधाई दिन चाहन्छु। अझै अरू अरू आगामी दिनहरूमा यस्तो चाहिँ जे जे सफा गर्ने सफा गर्नुपर्ने ठाउँहरू छ सफा गर्दै जानुपर्छ। फेरि पनि अघिको कुरामा दोहोऱ्याउनु चाहे 28 र 29 खोइ छ। प्लिज यो भ्लग हेरिराख्नु भएको छ भने र प्यारङ नासाकै वरिपरि बसिराख्नु भएको छ भने, चिठी पाउनुभएको छ भने प्लिज आइदिनु होला। अब बर्खा पनि लाग्न थाल्यो, बर्खा लाग्नुभन्दा अगाडि एउटा हामी सबैजना यो खोएको उपलक्ष्यमा एउटा रमाइलो गरौँ, एउटा मेमोरेबल क्रिएट गरौँ प्यारङ नासामा आएर सम्पूर्णलाई चुले निम्तो है त। ल यति भन्दै आजको भ्लग यतै सकाउनु पर्ला कि जस्तो लाग्यो मलाई। ल थ्याङ्क्स फर वाचिङ। अब जे होस् अहिले चाहिँ लगभग डेली भ्लग मेरो सुरु भइसकेको छ, फेरि पनि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिलेलाई भने यति नै, थ्याङ्क्स फर वाचिङ, किप सपोर्टिङ, किप वाचिङ रेडियो भ्लग्स, टेक केयर, बाई बाई।